गाडी किन्नमा आज शनिबारको दिन केटाकेटीहरूसँगै खाजा साजा घर परिवारसँग हेलो दिदी हल्के त सर्दिन त हेलो दिदी हल्के त सर्दिन हामी राम्रो ठाउँमा आएछ सजिलो ठाउँमा आएछ कि झर्नामा उता हो अफर हुन्छ लुगा गरेर आइयो मन्दिर दर्शन गरेर जाकेट लाउनु यो पनि चारवटा यताबाट गयो नि हुन्छ कास्की जिल्ला महानगरपालिकाको नक्सा你啊就出来你怎么
Excuse me, बाटो छोड़नुस यसमा चाहिँ लाइभ कन्सर्ट हुन्छ बेलुका 5 बजेबाट 9 बजेसम्म आज ड्याडी किचनमा खाजा खाना यता भने हो केटाकेटीहरूसँगै हजुर सर आइयो
घर परिवार सब थैंक यू सो मच डैडी किचन ल म बाहिर हुन्छ है दिदी यो हाइवेमै छ हेलो रोहन के छ काठमाडौँतिरको यात्रा पोखराको घुमाइ सकियो है सकियो अब ल हामीलाई अब केही पर्यो भने अब पछि ल राम्रोसँग जाऊ ल घर राम्रोसँग पढ है ल